22 वर्षको ठिटोले जुन काम गरेको थियो, नेपाल एकीकरणको जुन आरम्भ गरेको थियो र 52 वर्षको उमेरमा जुन मृत्यु भएको थियो, यो हेर्दाखेरि वर्तमान हिसाबले युवा अवस्था नै भन्नुपर्ने हुन्छ। अब अहिले यो देशमा मन्त्री खानलाई 50 नकटी मन्त्रीको पद पाइँदैन। श्री 5 पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने युरोपियन या अमेरिकन शक्तिले नेपालमा पाइला टेक्छ भनेर भन्नुभएको थियो पहिले। कुनै न कुनै दिन त्यो शक्ति नेपाल छिर्छ भनेर भन्नुभयो। भविष्यवाणी यो गुलाबको फूल दिएर एकीकृत हुँदैन क्या। एउटा राज्यको राजाले अर्को राज्यको राजालाई फूल दिएर ल तेरो राज्य ममाथि गाव, ममा गाव र मलाई राजामान भनेर त्यो हुँदैन। लडाइँ हुन्छ नै। उनीहरू लड्न आए भने उनीहरूलाई चाहिँ नछोड्नु भन्ने एउटा त्यो नीति बनाउनु भएको थियो। त्यो नीतिको उद्देश्य के थियो त भन्दा नेपालको सिमानालाई गङ्गा नदीसम्म पुर्याउने र यता बङ्गालमा चाहिँ समुद्रसँग छुने भन्ने त्यो नीति रहेको थियो। सिपाहीको परिवार बलियो भयो भने सिपाहीले पनि ढुक्क भएर चाहिँ आफ्नो ड्युटी गर्न पाउँछ। घर परिवारको तनाव नलिएर ठुलो छाती गरेर चाहिँ उसले आफ्नो कर्तव्य निर्वाह गर्न पाउँछ। विदेशीकै जस्तो कपडा लाउन मन लाग्छ भने उनीहरूको डिजाइन चाहिँ बरु यहाँ लिएर आऊ। त्यो डिजाइन चाहिँ यहाँ कपडा सिलाउनेहरूलाई सिकाऊ या भनौँ कल कारखाना चलाइराखेकाहरूलाई त्यो खालको चाहिँ यहाँ सिकाउनु, फर्मुलाहरू सिकाउनु र त्यस्तै खालको तिमीहरू आफै विकास गर्नु, तर उनीहरूको चाहिँ नल्याउनु भनेर भन्नुभएको छ। यो के भने अर्थनीति हेर्नुहोस् त। ढाका टोपी लाएर कोही चाहिँ अमेरिकाको सडकमा हिँडिरहेछ भने त्यहाँ गएको अर्को नेपालीले पनि त्यो ढाका टोपी देख्ने बित्तिकै यो नेपालको मान्छे रहेछ भने चिन्ने हो नि त। यहाँ जनतालाई बलियो बनाउने कामै भएनन् क्या। जनतालाई त टुटाउने, फुटाउने, गरिबीमा धकेलिदिने, रोजगार नदिएर विदेश पठाइदिने, शिक्षा पनि राम्रो नदिने, स्वास्थ्य पनि राम्रो नदिने, खाना लाउनको पनि समस्यामा पारिदिने हुँदाखेरि जनता कमजोर भए। विदेशीको सामान चाहिँ नकिन्नु तर आफूले चाहिँ उत्पादन गरेर फेरि विदेशमा बेच्नु। यसले के गर्छ त भन्दा दुईटै अवस्थामा आफ्नो देशको पैसा पनि आफ्नै देशभित्र रह्यो र विदेशीको पैसा पनि आफूले ल्याउन पायो भने त झन् आर्थिक रूपले बलियो हुने भयो नि त। You are watching latest Nepal. आदरणीय दर्शकबिन, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ धार्मिक, सामाजिक अनि राजनीतिक विश्लेषक अभिषेक जोशीलाई। अभिषेकजी, तपाईलाई आज पहिलो प्रश्न, पृथ्वी जयन्ती र पृथ्वीनारायण शाहलाई किन सम्झिने नेपालीले? 4-5 वटा मुख्य कारणहरू छन्। एउटा कारण जस्तो अहिले आरएसएसले अखण्ड भारतको नीति लिएर हिँडिरहेको छ र त्यो नीति अन्तर्गत उनीहरूको योजना के छ त भन्दाखेरि भारत वरिपरिका जति पनि राज्यहरू छन् तिनीहरूलाई भारतभित्र गाभेर लिएर जाने भन्ने नीति छ। तर आरएसएसले अहिले जुन नीति बोकिरहेको छ यो नीति कुनै बेला श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको थियो। उहाँले दिव्य उपदेशमा के भन्नुभएको छ भने श्री गङ्गाजीको साथ लाग्नै छ, त्यो कारणले गर्दा अङ्ग्रेजहरूसँग जाई कटक नगर्नु, झिकी कटक गर्नु, यानि कि उनीहरूसँग आफै लड्न नजानु, उनीहरू लड्न आए भने उनीहरूलाई चाहिँ नछोड्नु भन्ने एउटा त्यो नीति बनाउनु भएको थियो। त्यो नीतिको उद्देश्य के थियो त भन्दा नेपालको सिमानालाई गङ्गा नदीसम्म पुर्याउने र यता बङ्गालमा चाहिँ समुद्रसँग छुने भन्ने त्यो नीति रहेको थियो। तर त्यो योजना सफल नहुँदै उहाँको मृत्यु भयो र त्यसपछि उहाँका सन्ततिहरूले त्यो योजनामा त्यति गम्भीरतापूर्वक काम नगरेको हो कि जस्तो देखिन्छ। किनभने नेपालको चाहिँ राज्य विस्तारको काम त चल्यो, के भन्छन् एक समयसम्म त राम्रैसँग चल्यो, तर पछि भीमसेन थापाको पालादेखि त्यो कम हुँदै हुँदै आयो र धेरै ठाउँमा अनावश्यक लडाइँ लडिए अङ्ग्रेजहरूसँग, जसले गर्दा पृथ्वीनारायण शाहको जुन गङ्गा नदीसम्म पुग्ने योजना थियो त्यो योजना सफल हुन पाएन र पछाडि आएर त त्यो योजना त कसैको चासोको विषय नै बनेन। त्यही योजनालाई अहिले आरएसएसले जस्ताको त्यस्तै बोकेर हिँडिरहेको छ। श्री 5 बडा महाराजाधिराजको दूरदर्शिता कति थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। गोर्खा भर्ती केन्द्रको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट पनि गोर्खा भर्ती सुरु हुनुभन्दा अगाडि नै हामीले दिव्य उपदेशमा श्री 5 बडा महाराजाधिराजले भनिसकेको रूपमा पाउँछौँ। त्यसमा उहाँले के भन्नुभएको छ भने सिपाहीहरूलाई घर खेतको व्यवस्था गरिदिनु, त्यसो भएपछि उसको परिवारले चाहिँ कृषि गरेर, कृषि कर्म गरेर आफ्नो पेट पाल्छ र सिपाहीको परिवार बलियो भयो भने सिपाहीले पनि ढुक्क भएर चाहिँ आफ्नो ड्युटी गर्न पाउँछ। घर परिवारको तनाव नलिएर ठुलो छाती गरेर चाहिँ उसले आफ्नो कर्तव्य निर्वाह गर्न पाउँछ
र त्यसपछि के अर्को महत्त्वपूर्ण कुरो के छ त भन्दा राजालाई विवेक पुर्यायो भने नि राजाले सेनाको सम्बन्धमा यदि बुद्धि पुर्याएर विचार गर्यो, योजनाहरू रणनीतिहरू बनायो भने, उनीहरूलाई चाहिँ आर्थिक रूपले सुरक्षित राख्न सक्यो भने चाहिँ अन्य देशका युवाहरू पनि हाम्रो चाहिँ सेनामा भर्ती हुन आउनेछन्। त्यसो हुँदाखेरि के हुनेछ त भन्दा राम्रा राम्रा लडाकु कुशल योद्धाहरू हामीले पाउनेछौँ भनेर भन्नुभएको छ। त त्यो नीतिलाई पनि नेपालमा लागू गर्न सकिएन, या भनौँ नेपालका शासकहरूले त्यो खालको दूरदर्शिता, त्यो खालको भिजन राख्न सकेनन्। र त्यसको फाइदा कसले उठाए त भन्दा त्यसको फाइदा अङ्ग्रेजहरूले उठाए। गोर्खा भर्तीमा अहिले हामीले हेऱ्यौँ भने त्यहाँ जाने युवाहरूको लागि राम्रो आर्थिक व्यवस्थापन छ। त्यहाँ गएपछि उनीहरूको घर परिवार चलाउने समस्या उनीहरूलाई छैन र अन्य आफ्ना आवश्यकताहरू पुरा गर्न पनि उनीहरूलाई समस्या हुँदैन। त त्यो आर्थिक व्यवस्थापनको आकर्षणले गर्दा त्यतापट्टि गइरहन् भने पृथ्वीनारायण शाहले पनि राजाहरूलाई, आफ्नो यो नेपालका राजाहरूलाई चाहिँ तिमीहरूले बुद्धि पुर्याएर त्यस्तो खालको एउटा आर्थिक व्यवस्थापन गर्नु जसले गर्दा चाहिँ अन्य देशका युवाहरू यतापट्टि आकर्षित हुनेछन् भनेर भन्नुभएको थियो। तर त्यो पनि सम्भव भएन। तेस्रो महत्त्वपूर्ण कुरो के हो भने यो क्षेत्रमा इन्डिया, नेपाल लगायतको जुन एउटा चाहिँ बृहत क्षेत्र छ, यो क्षेत्रमा जब इसाई र इस्लामको आक्रमण सुरु भयो, बेलायती साम्राज्यको अनुहारमा या पोर्चुगल साम्राज्यको अनुहारमा या अर्को कुनै स्पेन लगायतको साम्राज्यको अनुहारमा इसाईहरू आए भने अरबिक, तुर्की र अफगानीहरूको अनुहारमा चाहिँ इस्लामहरू यो क्षेत्रमा आए। त्यो आउँदाखेरि के भयो त भने इन्डियाका ठुला ठुला चाहिँ हिन्दू साम्राज्यहरू थिए, जस्तो पृथ्वीराज चौहानको थियो, चौहान साम्राज्य थियो। त त्यो पनि इस्लामको अगाडि टिक्न सकेन। केही समय उनीहरू लडे, तर पछि पृथ्वीराज चौहानको साम्राज्य नै ध्वस्त भयो, इस्लामले त्यसलाई खाइदियो। त्यसपछि मराठा साम्राज्य थियो, एकदम बलियो साम्राज्य थियो छत्रपति शिवाजी महाराजको। त त्यो मराठा साम्राज्य जसले इस्लामसँग त लड्न सक्यो तर इसाईसँग लड्न सकेन, बेलायती साम्राज्यले त्यसलाई खाइदियो। त्यसै गरी अर्को एउटा सिखहरूको राज्य पन्जाब, जहाँ चाहिँ रणजित सिंह राजा थिए, त्यो पनि एकदम चाहिँ बलियो साम्राज्य थियो। तर त्यो पनि कालान्तरमा के भयो त भन्दा बेलायतले त्यसलाई पनि खाइदियो। त्यो यो हेर्दाखेरि के देखिन्छ भने इन्डियामा जति पनि ठुला ठुला तत्कालीन चाहिँ हिन्दूहरूका या सिखहरूका साम्राज्य थिए, त्यो क्रमशः इसाई र इस्लामले तिनीहरूलाई खाइदियो। तर नेपालमा के भयो त भने नेपालमा श्री 5 बडा महाराजाधिराजले जुन राज्य बनाउने योजना थाल्नु भएको थियो, त्यो राज्य आजको दिनसम्म टिकेर आयो, कसैको गुलाम बन्न पर्ने अवस्थामा गएन। त्यो यो अर्को महत्त्वपूर्ण कुरो हामीले श्री 5 बडा महाराजलाई किन सम्झिने भन्ने सन्दर्भमा। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरो के छ त भन्दा उहाँले आफूलाई चाहिने सामानहरू आफ्नै देशमा उत्पादन गर्नु भनेर कपडाको चाहिँ उदाहरण दिनुभएको छ कि मैले च्यागा पागा भनेको घरबुना कपडा भनौँ न, घरबुना कपडाहरू लगाएरै काठमाडौँ उपत्यकाका 3वटा राज्य, त्यसै गरी पूर्वका चाहिँ सेन राज्य 9 लाख किरायतहरूलाई जितेको थिएँ। त तिमीहरूले पनि विदेशी सामानको मोह नगर्नु, विदेशीले उत्पादन गरेका कपडाहरू ल्याएर नलगाउनु, त्यसो गर्दा नगद चाहिँ विदेश जान्छ भनेर जे जस्तो बनाउन सक्छौ आफै बनाउनु, र यदि विदेशीकै जस्तो कपडा लाउन मन लाग्छ भने उनीहरूको डिजाइन चाहिँ बरु यहाँ लिएर आऊ, त्यो डिजाइन चाहिँ यहाँ कपडा सिलाउनेहरूलाई सिकाऊ, या भनौँ कल कारखाना चलाइराखेकाहरूलाई त्यो खालको चाहिँ यहाँ सिकाउनु, फर्मुलाहरू सिकाउनु, र त्यस्तै खालको तिमीहरू आफै विकास गर्नु, तर उनीहरूको चाहिँ नल्याउनु भनेर भन्नुभएको छ। यो के भने अर्थनीति हेर्नुहोस्, कुनै पनि राज्य कतिखेर मजबुत हुन्छ त भन्दा जतिखेर उसले आफूलाई चाहिने सामानहरू आफै उत्पादन गर्छ, परनिर्भर हुँदैन, त्यतिखेर त्यो आर्थिक रूपले प्रबल हुने हो, सशक्त हुने हो। यसमा अर्को कुरो के जोडिएर आएको छ त भने आफूसँग भएका जिनिस जडीबुटीहरू चाहिँ विदेशमा लगेर बेच्नु भन्नुभएको छ क्या उहाँले। यानि कि विदेशीको सामान चाहिँ नकिन्नु, तर आफूले चाहिँ उत्पादन गरेर फेरि विदेशमा बेच्नु। यो यसले के गर्छ त भन्दा दुईटै अवस्थामा आफ्नो देशको पैसा पनि आफ्नै देशभित्र रह्यो र विदेशीको पैसा पनि आफूले ल्याउन पायो भने त झन् आर्थिक रूपले बलियो हुने भयो नि त। अहिले चाइनाको, भारतको, जापानको, अमेरिकाको नीति यही हो, उनीहरू भरसक आफूलाई चाहिने सामान आफै उत्पादन गर्छन्। हामी त अहिले नुनदेखि सुनसम्म सबै निर्भर छौँ नि। त्यही त, त्यो पृथ्वीनारायण शाहको त्यो नीतिलाई हाम्रा शासकहरूले बुझ्न सकेनन् क्या। तर त्यो नीतिहरू अहिले विदेशीहरूले चाहिँ लागू गरेको हामी देख्छौँ। हेर्नुहोस्, जस्तो के भन्छन्, यो अर्थनीति पनि त्यही छ, परराष्ट्र नीतिका कुराहरू पनि त्यही छन्, सुरक्षा नीतिका कुराहरू पनि त्यही छन्, र राज्यका सिमानाहरूको सुरक्षाको सम्बन्धमा पनि त्यही नीतिहरू छन्।
र अर्को महत्त्वपूर्ण उहाँलाई सम्झिने किन त भन्दाखेरि राजाले यानि शासकले चाहिँ देशमा अन्याय हुन नदिनु, न्याय निसाफ हेर्नु र जो घुस खाने र घुस दिनेहरू छन् तिनीहरू भनेका शासकका शत्रु हुन्, यानि कि राष्ट्रका शत्रु हुन्, तिनीहरूलाई मारे पनि पाप लाग्दैन भनेर भन्नुभएको छ। र वास्तवमा अहिले नेपालमा हेर्नु भने नेपालको सबैभन्दा ठुलो समस्या के हो त भन्दा नेपालमा सुशासन भएन, मान्छेले न्याय पाउन सकेनन्, त्यसै गरी भ्रष्टाचार, घुसखोरी, कमिसनखोरी, दलाली अत्यन्तै बढेर गयो, राज्यले त्यसलाई नियन्त्रण गर्न सकेन। त्यसले गर्दा के भयो त, त्यसले गर्दा हाम्रो राज्य धेरै हिसाबले कमजोर हुन पुगेको अवस्थामा छ। अनि अर्को एउटा एकदमै विवादास्पद पनि बनाइयो यसलाई कि पृथ्वीनारायण शाहले के भन्नुभयो भने यो नेपाल चाहिँ असली हिन्दुस्तान हो, यहाँ बसेका सबै जात जातिले जति पनि त्यतिखेर थिए तिमीहरू कसैले पनि आफ्नो कुल धर्म नछोड्नु भनेर भन्नुभएको छ। तर नेपाल असली हिन्दुस्तान हो भन्ने विषयलाई यसरी उछालियो कि पृथ्वीनारायण शाहले नेपाललाई हिन्दू साम्राज्य बनाउन खोजेका थिए भन्ने भ्रम फिजाइयो। वास्तवमा उहाँले यो किन भन्नुभयो भन्दाखेरि जतिखेर पृथ्वीनारायण शाह नेपालको राजा हुनुहुन्थ्यो त्यतिखेर इन्डियामा इसाई र इस्लामले लगभग सबैजसो भूभागमा कब्जा जमाइसकेका थिए र त्यहाँभित्र हिन्दूहरूमाथि, बुद्धिस्टहरूमाथि, जैनहरूमाथि, सिखहरूमाथि अत्यधिक मात्रामा भौतिक आक्रमणहरू भइरहेका थियो, उनीहरूलाई हत्या भइरहेको थियो, उनीहरूलाई धार्मिक कर तिर्न बाध्य गराइँदै थियो भने उनीहरूको धर्मान्तरण पनि गराइँदै थियो। तर नेपालभित्र त्यस्तो अवस्था थिएन। त्यहाँभित्रको त्यो व्यथिति देखिसकेपछि, त्यो धार्मिक अत्याचार, राजनीतिक, सामाजिक, आर्थिक सबै खालको अत्याचार देखेर आएको हुनाले उहाँले के भन्नुभयो भने तिमीहरू चाहिँ आफ्नो चाहिँ कुल धर्ममा बस्नु, तिमीहरू चाहिँ धर्म परिवर्तन नगर्नु र यो वास्तवमा यो चाहिँ एउटा चाहिँ परम्परादेखि चलिआएको मूल हिन्दुस्तान भएको हुनाले यहाँभित्र चाहिँ इसाई र इस्लामले अहिलेसम्म खुट्टा टेक्न नपाएको हुनाले यो चाहिँ वास्तविक चोखो ठाउँ हो र भोलिको दिनमा पनि यसलाई चाहिँ असली हिन्दुस्तानकै रूपमा राख। आफ्नो आफ्नो कुल धर्म मान्नु भनिसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँ कसैको चाहिँ कुल धर्ममाथि अतिक्रमण गर्ने कुरा हुँदैन। त यसलाई यसरी बुझ्नुपर्नेमा यसलाई चाहिँ गलत व्याख्या गरियो र वास्तवमा अहिले हामीले हेऱ्यौँ भने ठ्याक्कै यो नीतिको विपरीत गएको छ। अहिले यहाँका जति पनि जात जातिहरू छन् ती सबैको कुल धर्ममाथि आक्रमण भएको छ र यसलाई राज्यले रोक्न सकेको छैन। यसले के गर्छ त, यसले राष्ट्रियतालाई कमजोर गर्छ, नयाँ एउटा द्वन्द्व समाजमा पैदा गर्छ। अहिले हामी त्यसको शिकार भइरहेका छौँ। र पृथ्वीनारायण शाहलाई लिएर नकारात्मक कमेन्टहरू अनि विभिन्न नराम्रा चाहिँ शब्दहरू पनि त प्रहार हुन्छन् नि त, के भन्नुहुन्छ यो विषयमा? यस्तो छ, अब उहाँले युद्ध गरेर नेपाल बनाउनु भएको हो। युद्ध गर्दाखेरि यही क्षेत्रभित्रका छोटे बडे राजाहरूसँग उहाँको युद्ध भएको हो। त्यो युद्ध हुँदाखेरि के भयो त, केही मान्छे मरे, केही मान्छेहरू मारिए। हेर्नुहोस्, कुनै पनि राज्य गुलाबको फुल दिएर एकीकृत हुँदैन क्या। एउटा राज्यको राजाले अर्को राज्यको राजालाई फुल दिएर ल तेरो राज्य ममाथि गाभ, ममा गाभ र मलाई राजामान भनेर त्यो हुँदैन, लडाइँ हुन्छ नै। लडाइँ हुँदाखेरि के हुन्छ त, एउटा पक्षले जित्छ, अर्को पक्षले हार्छ। अब यहाँ भइरहेछ के त भन्दा हार्ने पक्षका जो थिए उनीहरूलाई उचालिएको छ कि तिम्रो पुर्खाको राज्य खोस्यो, तिम्रो धर्म संस्कृति मास्यो, तिम्रो भाषा लोप भयो भनेर। यो गलत कुराहरू हुन्। पृथ्वीनारायण शाहको ठाउँमा अर्को कुनै राज्यको, अर्को कुनै जातिको, अर्को कुनै भाषाको, अर्को कुनै धर्मको, अर्को कुनै संस्कृतिको राजाले यदि नेपाल एकीकरण गरेको हुन्थ्यो भने पनि कहानी त यही दोहोरिने थियो क्या। त्यसलाई पनि अहिले के भनिन्थ्यो त भन्दा या चाहिँ फलानुले चाहिँ मारेर होइन काटेर के गरेर चाहिँ राज्य हडेको भनेर कुनै अर्को जातिलाई उचालिन्थ्यो होला। त यो इतिहासको एउटा के भन्दा यो घटना हो। हेर्नुहोस्, एकीकरण, नेपाल एकीकरणको एउटा चाहिँ घटना हो। त्यो घटनामा अब को मरे, को मारिए, कसको राज्य विलय भयो, कसको राज्य उदय भयो भन्ने कुरा भन्दा पनि पृथ्वीनारायण शाहले गर्दा आज हामी एउटा नेपाल भन्ने राज्यमा बसेका छौँ। र यो नेपालीपन भन्ने कुरो यहाँभित्र बसेर भन्दा पनि यहाँभन्दा बाहिर गएपछि मान्छेले बल्ल बुझ्छ क्या। जस्तो तपाईँ विदेशतिर जानुभयो भने नेपाली टोपी लगाएको मान्छे देख्ने बित्तिकै यो नेपाली रहेछ भन्ने कुरा आफैलाई बोध हुन्छ। हेर्नुहोस्, उसको परिचय सोध्नै पर्दैन। मैले देखेको छु गल्फमा हुँदाखेरि कि त्यहाँ गाडी चलाउने जो ड्राइभरहरू हुन्छन् उनीहरू आफ्नो बसमा नेपालको झन्डा बोकेर हिँडिरहेका हुन्छन्, आफ्नो ट्रकमा नेपालको झन्डा बोक्छन्, आफ्नो चाहिँ ट्याक्सी चालक हो भने उसले त्यहाँ चाहिँ नेपालको केही न केही प्रतीकहरू राखेका हुन्छ। त्यो देख्ने बित्तिकै आकर्षण किन बढ्छ त भन्दा ए यो नेपाली रहेछ भन्ने परिचय गर्नै परेन, टाढेबाट चिनिन्छ। त ढाका टोपी लगाएर कोही चाहिँ अमेरिकाको सडकमा हिँडिरहेछ भने त्यहाँ गएको अर्को नेपालीले पनि त्यो ढाका टोपी देख्ने बित्तिकै यो नेपालको मान्छे रहेछ भने चिन्ने हो नि त। यी प्रतीकहरू जो आज नेपाल भन्ने देश हामीले पाएका छौँ या नेपाली जुन पहिचान पाएका छौँ र यो पहिचानभित्रका जुन हाम्रा प्रतीकहरू छन्
तिनीहरूले हामीलाई यो भूगोलभित्र भन्दा पनि यो भूगोलबाट अर्को भूगोलमा गइसकेपछि पहिचान दिने हो। त यी सबैको आधार कसले तयार पार्दै हो? पृथ्वीनारायण शाहले तयार पार्दै हो। अब यो कुरालाई चाहिँ वास्ता नगरेर खालि फगत के भनिन्छ त भन्दा तिम्रो राज्य लुटियो, तिम्रो भाषा खोसियो, तिम्रो धर्म संस्कृति नाश गरियो। बुझ्नुपर्ने कुरा के हो भने मैले अगाडि जो 3वटा इन्डियाका ठुल्ठुला साम्राज्यको उदाहरण दिएँ नि, ती त्यति बलिया साम्राज्य त इसाई र इस्लामले खाइदियो भने यहाँभित्रका जो 2200-2400 भुरे टाकुरेहरू थिए यिनीहरूको त हैसियतै थिएन। हेर्नुहोस्, यिनीहरूलाई त उनीहरूले के भन्छन् त्यो ठुलो चर्को स्वरले कराएरै मात्रै पनि आफूमा गाभिदिन्थे, लड्ने आवश्यकतै थिएन। र यहाँका भुरे टाकुरेहरूको, यहाँका चाहिँ राजा रजौटाहरूको 2200-2400हरूको अवस्था कस्तो थियो भन्दा यिनीहरूको चाहिँ नीति, यिनीहरूका योजना, यिनीहरूको चिन्तन कस्तो हुन्थ्यो भन्दा चाहिँ सिँचाइ गरिरहेको खेतको लागि पानीको लागि झगडा गर्ने, रुखको काठपातको लागि दाउराको लागि झगडा गर्ने, त्यसपछि अर्काले लगाएको अन्नबाली खोज्नको लागि झगडा गर्ने, अनि छिमेकी देशको राजाको छोरी या रानी राम्री छ भने त्यसलाई लुटेर ल्याउनुको लागि झगडा गर्ने यिनीहरूको हैसियत थियो। हेर्नुहोस्, सबै तत्कालीन पूर्वमा किराँतीहरूका साम्राज्यदेखि लिएर पश्चिममा चाहिँ खसहरूका साम्राज्यको तपाईँले अध्ययन गर्नुभयो भने सबैभित्र किचलो थियो कि आपसमा लडिरहेका थिए यिनीहरू। अहिले जो जति भनिन्छ बाहिर कि शक्तिशाली थिए, यो गलत कुरा हो। कोही शक्तिशाली थिएनन्, सब एकअर्कालाई पैसा दिएर आफ्नो आफ्नो अस्तित्व टिकाइरहेका थिए। अनि झगडा केमा हुन्थ्यो त भने मैले अघि भने त्यस्ता सानातिना मसिना झिना मसिना कुरामा अल्झेर उनीहरू झगडा गरेर बसिरहेका थिए। त्यो भएको हुनाले पृथ्वीनारायण शाहले यी चाहिँ वाहियात कुरामा अल्झेर बसेका, झगडा गरेर बसेका राजा रजौटाहरूलाई हटाएर जुन एउटा चाहिँ विशाल नेपाल राज्य खडा गरिदिनु भयो, यो एकदम पुण्यको काम थियो। तपाईँ हामीमाथि लगाएको गुण हो। त त्यो मेरो राज्य खोसियो, मेरो चाहिँ धर्म मासियो, मेरो संस्कृति मासियो भनेर, मेरो भाषा मासियो भने गलत कुप्रचार गरेर रोइलो गर्नुभन्दा मेरो पुर्खा चाहिँ अगतिलो थियो, मेरो शासक चाहिँ अगतिलो थियो, मेरो शासक रहिरहेको भए म आज इन्डियाको या चाइनाको एउटा चाहिँ क्षेत्रमा हुन्थ्यो होला, मेरो राष्ट्रियता नै हुँदैन थियो होला भन्ने कुरो बुझेर पृथ्वीनारायण शाहलाई उनीहरूले धन्यवाद दिनुपर्छ। अब हामी अहिले वर्तमान अवस्थामा लाग्यौँ। सायद इतिहासमै पहिलोपटक हुनुपर्छ, सत्ताको लागि भन्नुपर्छ, सहजै भन्नुपर्छ, हामीले नेताजीहरू सडकमा आइरहनु भएको छ। यो विषयवस्तुलाई तपाईँले कसरी हेर्नु भएको छ? दुर्भाग्यको कुरा हेर्नुहोस्, विकासको लागि सडकमा आउनु पर्थ्यो, भोका जनताको लागि सडकमा आउनु पर्थ्यो, रोगी जनताको लागि सडकमा आउनु पर्थ्यो, तर त्यसको लागि कोही सडकमा आउँदैन। जब सत्तामा भाग खोसिन्छ त्यसपछि त्यो भाग खानको लागि मात्रै सडकमा आउँछन्, अधिकारको लागि सडकमा आउँछन्, कर्तव्यको लागि आउँदैनन्। यहाँनिर मैले एउटा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ उपदेश सम्झिन्छु। उहाँले के भन्नुभएको छ भने चाहिँ प्रजा मोटा भया दरबार बलियो रहन्छ के। प्रजा चाहिँ मोटो हुनु पर्यो, हरेक हिसाबले ऊ सशक्त हुनु पर्यो, सबैतिरबाट ऊ जनता बलियो भयो भने बल्ल दरबार यानि शासकको पनि घर बलियो हुने हो। अहिले शासकको घर भनेको सिंह दरबार या बालुवाटार हो नि त न। यदि जनतै बलियो छैन भने त्यो देशको सरकार पनि बलियो हुँदैन। त यहाँ जनतालाई बलियो बनाउने कामै भएनन् क्या। जनतालाई त टुटाउने, फुटाउने, गरिबीमा धकेलिदिने, रोजगार नदिएर विदेश पठाइदिने, शिक्षा पनि राम्रो नदिने, स्वास्थ्य पनि राम्रो नदिने, खाना लाउनको पनि समस्यामा पारिदिने हुँदाखेरि जनता कमजोर भए। जनता कमजोर हुँदाखेरि के भयो त भने त्यो जनताको जो शासन गरिरहेका छन्, जो प्रतिनिधि भनाउँदाहरू छन्, तिनीहरू पनि निकम्माहरू, बेकामीहरू, कामी नलाग्नेहरू भयो। त समग्रतामा राष्ट्र कमजोर भयो। यो दुर्भाग्य कुरा हेर्नुहोस्। त्यही भएर मैले यतिखेर पृथ्वीनारायण शाहलाई सम्झिनुको एउटा अर्को कारण के पनि हो त भन्दा राजाले जनताको लागि बुद्धि पुर्याउनु पर्छ। जनता, राजाको सम्पत्ति भनेकै जनताहरू हुन्। त आफ्नो सम्पत्तिलाई माया गर्नुपर्छ कि आफ्नो सम्पत्तिलाई सुरक्षित राख्नुपर्छ, अनि बल्ल राजा पनि सुरक्षित हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर त्यो अहिले हामी व्यवहारमा देखिरहेको छैनौँ। हेर्नुहोस्, उहाँले के भन्नुभएको थियो भने आफूलाई चाहिने सामानहरू आफै उत्पादन गर भन्नुभएको थियो। तर त्यो पनि हामी अहिले व्यवहारमा देखिरहेको छैनौँ। हामीलाई चाहिने सानोभन्दा सानो कुरो पनि हामी विदेशबाट ल्याउनु बाध्य भएका छौँ। अरू तमाम कुराहरू छन्, जस्तो चाहिँ विदेशीलाई नेपाल छिर्न दिने सवालमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि कि ऊ नेपालमा किन आउँछ त्यसको सारा डिटेलहरू राख्नु र जति दिनको लागि आउने त्यति दिन मात्र आएर उसलाई पठाइदिनु भनेको थियो। तर अहिले त त्यो पनि छैन। अहिले त के छ भन्दाखेरि विदेशी नेपाल आएपछि नेपाल सरकारभन्दा ऊ चाहिँ बलियो भएर बस्छ, अनि उसलाई जहाँ जहाँ जान मन लाग्छ जान्छ, जे गर्न मन लाग्छ गर्छ, तर नेपाल सरकारले उसलाई रोकटोक गर्न सक्दैन। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा उहाँले के भन्नुभएको थियो भन्दाखेरि विदेशका व्यापारीलाई नेपाल छिर्न नदिनु,
विदेशी व्यापारी नेपाल छिर्यो भने उनीहरूले यहाँका जनतालाई कंगाल बनाइदिनेछन् भनेर थियो एउटा अर्थ नै थियो। अहिले हामीले हेर्यो भने विदेशी व्यापार नै नेपालमा ओइरेको छ। गाडीहरू विदेशदेखि आउँछन्, डिजेल पेट्रोल विदेशकै आइरहेछ, अन्न विदेशकै छ, सबै उतादेखि आइरहेछ। भनिसकेपछि वास्तवमा त देश त कंगाल भइरहेकै छ, बनाइरहेका छन्। सबै कुराहरूमा हेर्दाखेरि मैले चाहिँ भन्न खोजेको कुरा के हो भने श्री 5 बडा महाराजाधिराजले जे भन्नुभएको थियो 250 या 40 वर्ष अगाडि, त्यसको ठ्याक्कै विपरीत वर्तमान समयका राजनीतिक दलहरूका क्रियाकलाप देखिए र त्यस्ता क्रियाकलापमा रमाएका हुनाले उनीहरू जनताको हितको लागि सडकमा आउँदैनन्। आफ्नो राजनीतिक स्वार्थमाथि आघात पुग्यो, बाधा विघ्नहरू खडा भयो भने बल्ल उनीहरू सडकमा आउँछन् र त्यसकै उदाहरणको रूपमा चाहिँ यो जहाजको घटनालाई हामी त्यसरी लिन सक्छौँ भइरहेको। र अर्को यहाँनिर एउटा कम्पेरिजन गर्नुपर्ने, तुलना गरेर बुझ्नुपर्ने कुरा के हो भने श्री 5 बडा महाराजाधिराजले नेपाल एकीकरणको कार्य थालनी गर्दा जम्मा 22 वर्षको हुनुहुन्थ्यो र मृत्यु हुँदाखेरि 52 वर्षको हुनुहुन्थ्यो। 30 वर्षको दौरानमा उहाँले राजा बनेर शासन गरेको हामी पाउँदैनौँ। किन भन्दा दिव्योपदेशमा उहाँले के भन्नुभएको छ भने मैले राजा रामशाहले बसालेको थिति पनि हेरेँ, अनि मैले के भन्छन् यो जयस्थिति मल्लले बसालेको थिति पनि हेरेँ, मैले चाहिँ राजा महेन्द्र मल्लले बसालेको थिति पनि हेरेँ। थिति भनेको चाहिँ के हो त भन्दा शासन प्रणाली, नियम कानुनहरू बनाउने कुरा हो। त त्यो बनाउन नपाउँदै उहाँको मृत्यु भएको हुनाले उहाँले चाहिँ प्रशासनिक हिसाबले होइन कि सैनिक हिसाबले एउटा सेनापतिको रूपमा मात्र 30 वर्षसम्म योगदान दिएको हामी पाउँछौँ। र अब 22 वर्षको ठिटोले जुन काम गरेको थियो, नेपाल एकीकरणको जुन आरम्भ गरेको थियो र 52 वर्षको उमेरमा जुन मृत्यु भएको थियो, यो हेर्दाखेरि वर्तमान हिसाबले युवा अवस्था नै भन्नुपर्ने हुन्छ। अब अहिले यो देशमा मन्त्री खानलाई 50 नकटी मन्त्रीको पद पाइँदैन, प्रधानमन्त्री बन्नलाई 65-70 नपुगी भाग पाइँदैन भनेपछि पृथ्वीनारायण शाह जस्तो एउटा कलिलो युवाले, कलिलो दिमाग भएको ठिटोले जे कुरा परिकल्पना गरेर चाहिँ काम आरम्भ गरेको थियो, जुन दृष्टिकोण लिएको थियो, त्यतिसम्मको पनि यिनीहरूमा पाइएन क्या। उमेरको त धेरै नातिकै उमेर भन्नुपर्छ पृथ्वीनारायण शाहलाई। वर्तमान राजनीतिक दलका जो सडकमा आइरहेका नेताहरू या पहिलो पंक्तिका जो पनि नेताहरू छन् नि, उनीहरूको उमेरसँग पृथ्वीनारायण शाहको उमेर तुलना गर्ने हो भने पृथ्वीनारायण शाह त नाति उमेरको हुनुहुन्थ्यो क्या नेपाल एकीकरण आरम्भ गर्दाखेरि। भनेपछि नाति उमेरको एउटा ठिटोले गरेका कामलाई पनि हजुरबा उमेरका नेताहरूले यदि सुरक्षित मात्र पनि राख्न सक्दैनन् भने हामी कुन हैसियतमा रहेछौँ त, हाम्रो चाहिँ धरातल कहाँ खुस्केको रहेछ त भन्ने कुरो एउटा त्यो थाहा हुन्छ। अर्को कुरो चाहिँ के थाहा हुन्छ त भन्दाखेरि त्यो बनेको जुन भूगोल हो नि, यो भूगोललाई विकसित गराएर राज्य हेर्नुहोस्, यो त विश्वको शिर हो नेपाल। हेर्नुहोस् सबैतिरबाट हेर्दा, चाइनातिरबाट हेर्दा पनि यही टाउको देखिन्छ, इन्डियातिरबाट हेऱ्यो भने पनि यही टाउको देखिन्छ। त्यो कारणले यो विशिष्ट ठाउँमा भएको राज्य हुनाले यसलाई विश्वको शिर बनाउनु पर्ने थियो यिनीहरूले। किन 70 वर्ष भनेको त एकदम पाको उमेर हो नि त, अनुभवको हिसाबले सबै हिसाबले परिपक्व भइसक्यो मान्छेको उमेर। तर त्यो पनि यिनीहरूबाट हुन सकेन। अनि यिनीहरू चाहिँ उल्टै अझ पृथ्वीनारायण शाहले यो सामन्ती थियो, निरङ्कुश थियो, यो चाहिँ जातिवादी थियो, यो नस्लीय थियो भनेर विभिन्न प्रकारका आरोप लगाएर आफ्ना कमी कमजोरी छोप्ने काम गर्छन्। मलाई लागेको जिज्ञासा के हो भने एउटा हजुरबाउ उमेरको मान्छेले एउटा नाति उमेरको मान्छेलाई आरोप लगाएर, लान्छना लगाएर आफ्ना गल्ती कमजोरी लुकाउन खोज्छ भने त्यसलाई हामी के ठान्ने त? त्यस्तो खालको यो देशको माहौल छ। धन्यवाद यहाँको महत्त्वपूर्ण विचार अनि समयको लागि। हस्, यहाँलाई पनि धन्यवाद। र जाँदा जाँदै एउटा मैले अघि भन्न छुटाए एउटा महत्त्वपूर्ण कुरो छ, त्यो के छ भने श्री 5 पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने युरोपियन या अमेरिकन शक्तिले नेपालमा पाइला टेक्छ भनेर भन्नुभएको थियो पहिले। कुनै न कुनै दिन त्यो शक्ति नेपाल छिर्छ भनेर भन्नुभयो, भविष्यवाणी यो। किन छिर्छ त भन्दाखेरि किनभने यो प्राकृतिक तखत किल्ला यानि कि देवताले नै बनाइदिएको किल्ला हो यो। यहाँ जसले पाइला टेक्न सक्यो, यहाँ जो मजबुत भएर उभिन सक्यो, त्यसले सारा विश्वमाथि राज गर्नेछ भन्ने उहाँको भनाइ। अब बेलायती या भनौँ अहिले त बेलायत छैन, अहिले बेलायतको ठाउँमा युरोपियनलाई हेरौँ र अमेरिकनहरूलाई हेरौँ, यिनीहरू नेपालमा किन पाइला टेक्न खोज्दैछन् त भन्दाखेरि यहाँ पाइला टेक्ने हो, यसलाई केन्द्र बनाउने, हेडक्वार्टर बनाउने हो। यहाँ पाइला टेकेर पेल्ने कसलाई हो त भन्दा इन्डियालाई पेल्ने हो। हेर्नुहोस् पहिला पनि बेलायतीले इन्डियालाई पेलेका थिए र बाइचान्स त्यहाँ विद्रोह भयो भने कहाँ जाने त, कहाँबाट शासन सञ्चालन गर्ने त भन्दा
किल्लाको रूपमा नेपाल छ, नेपालमा बस्ने, नेपालबाट त्यता शासन गर्ने भन्ने उनीहरूको पहिलेदेखिको रणनीति हो। त आजको दिनमा पनि यदि अमेरिकन या युरोपियन शक्तिले यहाँ जरा गाड्छ भने जति पनि अहिले नेपालमा भाडभैलो यिनीहरूले मच्चाएका छन् उद्देश्य यहाँ जरा गाड्ने, त्यसपछि इन्डियालाई हिर्काउने या सम्भव हुन्छ भने चाइनालाई पनि हिर्काउने मुख्य नीति यिनीहरूको। अब इन्डियाले नै यो नीति बुझिरहेको अवस्था छैन, तर श्री 5 बडा महाराजाधिराजले पहिले नै यो नीति बुझिसक्नु भएको थियो। त यो नीतिलाई यदि इन्डियनहरूले र नेपालीहरूले बुझ्न सक्छन् भने बल्ल यो दुईटा देशको चाहिँ भविष्य सुरक्षित हुनेछ। र जाँदा जाँदै अब सकिन आँट्यो एउटा मात्र, त त्यो उदाहरण दिएर उहाँले के भन्नुभएको थियो भने त्यसलाई नेपाल पस्न नदिनु, त्यो शक्ति नेपाल पसेन भने भारत सुरक्षित हुन्छ। त त्यो शक्ति नेपाल पस्यो भने नेपाल त बर्बाद भयो, सँगसँगै भारत पनि बर्बाद हुन्छ। यति भन्दै बिदा चाहन्छु। यति कुरा चाहिँ बुझ्नै पर्यो हरेक नेपालीले, हैन? यो एकदम दूरदर्शी कुरा थियो जसलाई नेपालीले पनि बुझ्न सकेका छैनन्, अहिलेसम्म इन्डियनले पनि बुझ्न सकेका छैनन्। जुन दिनसम्म बुझ्ने छैनन्, दुःख पाउनेछन्, जुन दिन बुझ्नेछन् त्यहाँबाट बल्ल चाहिँ एउटा नयाँ चाहिँ भनौँ तपाईँको आरम्भ हुनेछ भन्ने आश गरौँ। नयाँ युगको आरम्भ हुनेछ भन्दा फरक परेन बुझेको दिनमा, हैन? नेपाललाई सम्मान गर्ने बित्तिकै उनीहरू पनि सुरक्षित हुन्छन्। यति कुरो बुझ्नु पर्यो फेरि पनि, है? हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीका लागि। जय गोरख हजुर। के गरौँ, जो आज नेपाल भन्ने देश हामीले पाएका छौँ या नेपाली जुन पहिचान पाएका छौँ र यो पहिचानभित्रका जुन हाम्रा प्रतीकहरू छन् तिनीहरूले हामीलाई यो भूगोलभित्र भन्दा पनि यो भूगोलबाट अर्को भूगोलमा गइसकेपछि पहिचान दिने हो। त यी सबैको आधार कसले तयार पारिदियो हो? पृथ्वीनारायण शाहले तयार पारिदियो हो। अब यो कुरालाई चाहिँ वास्ता नगरेर खालि फगत के भनिन्छ त भन्दा तिम्रो राज्य लुटियो, तिम्रो भाषा खोसियो, तिम्रो धर्म संस्कृति नाश गरियो। बुझ्नुपर्ने कुरा के हो भने मैले अगाडि जो 3वटा इन्डियाका ठुल्ठुला साम्राज्यको उदाहरण दिएँ नि, ती त्यति बलिया साम्राज्य त इसाई र इस्लामले खाइदियो भने यहाँभित्रका जो 2200-2400 भुरे टाकुरेहरू थिए यिनीहरूको त हैसियतै थिएन। हेर्नुहोस्, यिनीहरूलाई त उनीहरूले के भन्छन् त्यो ठुलो चर्को स्वरले कराएरै मात्रै पनि आफूमा गाभिदिन्थे, लड्ने आवश्यकतै थिएन। र यहाँका भुरे टाकुरेहरूको, यहाँका चाहिँ राजा रजौटाहरूको 2200-2400हरूको अवस्था कस्तो थियो भन्दा यिनीहरूको चाहिँ नीति, यिनीहरूका योजना, यिनीहरूको चिन्तन कस्तो हुन्थ्यो भन्दा चाहिँ सिँचाइ गरिरहेको खेतको लागि पानीको लागि झगडा गर्ने, रुखको काठपातको लागि दाउराको लागि झगडा गर्ने, त्यसपछि अर्काले लगाएको अन्नबाली खोज्नको लागि झगडा गर्ने, अनि छिमेकी देशको राजाको छोरी या रानी राम्री छ भने त्यसलाई लुटेर ल्याउनुको लागि झगडा गर्ने यिनीहरूको हैसियत थियो। हेर्नुहोस्, सबै तत्कालीन पूर्वमा किराँतीहरूका साम्राज्यदेखि लिएर पश्चिममा चाहिँ खसहरूका साम्राज्यको तपाईँले अध्ययन गर्नुभयो भने सबैभित्र किचलो थियो कि आपसमा लडिरहेका थिए यिनीहरू। अहिले जो जति भनिन्छ बाहिर कि शक्तिशाली थिए, यो गलत कुरा हो। कोही शक्तिशाली थिएनन्, सब एकअर्कालाई पैसा दिएर आफ्नो आफ्नो अस्तित्व टिकाइरहेका थिए। अनि झगडा केमा हुन्थ्यो त भने मैले अघि भने त्यस्ता सानातिना मसिना झिना मसिना कुरामा अल्झेर उनीहरू झगडा गरेर बसिरहेका थिए। त्यो भएको हुनाले पृथ्वीनारायण शाहले यी चाहिँ वाहियात कुरामा अल्झेर बसेका, झगडा गरेर बसेका राजा रजौटाहरूलाई हटाएर जुन एउटा चाहिँ विशाल नेपाल राज्य खडा गरिदिनु भयो, यो एकदम पुण्यको काम थियो। तपाईँ हामीमाथि लगाएको गुण हो। त त्यो मेरो राज्य खोसियो, मेरो चाहिँ धर्म मासियो, मेरो संस्कृति मासियो भनेर, मेरो भाषा मासियो भने गलत कुप्रचार गरेर रोइलो गर्नुभन्दा मेरो पुर्खा चाहिँ अगतिलो थियो, मेरो शासक चाहिँ अगतिलो थियो, मेरो शासक रहिरहेको भए म आज इन्डियाको या चाइनाको एउटा चाहिँ क्षेत्रमा हुन्थ्यो होला, मेरो राष्ट्रियता नै हुँदैन थियो होला भन्ने कुरो बुझेर पृथ्वीनारायण शाहलाई उनीहरूले धन्यवाद दिनुपर्छ। अब हामी अहिले वर्तमान अवस्थामा लाग्यौँ। सायद इतिहासमै पहिलोपटक हुनुपर्छ, सत्ताको लागि भन्नुपर्छ, सहजै भन्नुपर्छ, हामीले नेताजीहरू सडकमा आइरहनु भएको छ। यो विषयवस्तुलाई तपाईँले कसरी हेर्नु भएको छ? दुर्भाग्यको कुरा हेर्नुहोस्, विकासको लागि सडकमा आउनु पर्थ्यो, भोका जनताको लागि सडकमा आउनु पर्थ्यो, रोगी जनताको लागि सडकमा आउनु पर्थ्यो, तर त्यसको लागि कोही सडकमा आउँदैन। जब सत्तामा भाग खोसिन्छ त्यसपछि त्यो भाग खानको लागि मात्रै सडकमा आउँछन्, अधिकारको लागि सडकमा आउँछन्, कर्तव्यको लागि आउँदैनन्। यहाँनिर मैले एउटा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ उपदेश सम्झिन्छु। उहाँले के भन्नुभएको छ भने चाहिँ प्रजा मोटा भया दरबार बलियो रहन्छ के। प्रजा चाहिँ मोटो हुनु पर्यो, हरेक हिसाबले ऊ सशक्त हुनु पर्यो, सबैतिरबाट ऊ जनता बलियो भयो भने बल्ल दरबार यानि शासकको पनि घर बलियो हुने हो। अहिले शासकको घर भनेको सिंह दरबार या बालुवाटार हो नि त न। यदि जनतै बलियो छैन भने त्यो देशको सरकार पनि बलियो हुँदैन। त यहाँ जनतालाई बलियो बनाउने कामै भएनन् क्या। जनतालाई त टुटाउने, फुटाउने,
गरिबीमा धकेलिदिने, रोजगार नदिएर विदेश पठाइदिने, शिक्षा पनि राम्रो नदिने, स्वास्थ्य पनि राम्रो नदिने, खाना लाउनको पनि समस्यामा पारिदिने हुँदाखेरि जनता कमजोर भए। जनता कमजोर हुँदाखेरि के भयो त भने त्यो जनताको जो शासन गरिरहेका छन्, जो प्रतिनिधि भनाउँदाहरू छन्, तिनीहरू पनि निकम्माहरू, बेकामीहरू, कामी नलाग्नेहरू भयो। त समग्रतामा राष्ट्र कमजोर भयो। यो दुर्भाग्य कुरा हेर्नुहोस्। त्यही भएर मैले यतिखेर पृथ्वीनारायण शाहलाई सम्झिनुको एउटा अर्को कारण के पनि हो त भन्दा, राजाले जनताको लागि बुद्धि पुर्याउनु पर्छ। जनता, राजाको सम्पत्ति भनेकै जनताहरू हुन्। त आफ्नो सम्पत्तिलाई माया गर्नुपर्छ कि आफ्नो सम्पत्तिलाई सुरक्षित राख्नुपर्छ, अनि बल्ल राजा पनि सुरक्षित हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर त्यो अहिले हामी व्यवहारमा देखिरहेको छैनौँ। हेर्नुहोस्, उहाँले के भन्नुभएको थियो भने आफूलाई चाहिने सामानहरू आफै उत्पादन गर भन्नुभएको थियो। तर त्यो पनि हामी अहिले व्यवहारमा देखिरहेको छैनौँ। हामीलाई चाहिने सानोभन्दा सानो कुरो पनि हामी विदेशबाट ल्याउनु बाध्य भएका छौँ। अरू तमाम कुराहरू छन्, जस्तो चाहिँ विदेशीलाई नेपाल छिर्न दिने सवालमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि कि ऊ नेपालमा किन आउँछ त्यसको सारा डिटेलहरू राख्नु र जति दिनको लागि आउने त्यति दिन मात्र आएर उसलाई पठाइदिनु भनेको थियो। तर अहिले त त्यो पनि छैन। अहिले त के छ भन्दाखेरि विदेशी नेपाल आएपछि नेपाल सरकारभन्दा ऊ चाहिँ बलियो भएर बस्छ, अनि उसलाई जहाँ जहाँ जान मन लाग्छ जान्छ, जे गर्न मन लाग्छ गर्छ, तर नेपाल सरकारले उसलाई रोकटोक गर्न सक्दैन। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा उहाँले के भन्नुभएको थियो भन्दाखेरि विदेशका व्यापारीलाई नेपाल छिर्न नदिनु, विदेशी व्यापारी नेपाल छिर्यो भने उनीहरूले यहाँका जनतालाई कङ्गाल बनाइदिनेछन् भनेको थियो। एउटा अर्थ नै थियो। अहिले हामीले हेर्यो भने विदेशी व्यापार नै नेपालमा ओइरेको छ। गाडीहरू विदेशदेखि आउँछन्, डिजेल पेट्रोल विदेशकै आइरहेछ, अन्न विदेशकै छ, सबै उता देखिआइरहेछ। भनिसकेपछि वास्तवमा त देश त कङ्गाल भइरहेकै छ, बनाइरहेका छन्। सबै कुराहरूमा हेर्दाखेरि मैले चाहिँ भन्न खोजेको कुरा के भने, श्री 5 बडा महाराजाधिराजले जे भन्नुभएको थियो 250 या 40 वर्ष अगाडि, त्यसको ठ्याक्कै विपरीत वर्तमान समयका राजनीतिक दलहरूका क्रियाकलाप देखिए। र त्यस्ता क्रियाकलापमा रमाएका हुनाले उनीहरू जनताको हितको लागि सडकमा आउँदैनन्। आफ्नो राजनीतिक स्वार्थमाथि आघात पुग्यो, बाधा विघ्नहरू खडा भयो भने बल्ल उनीहरू सडकमा आउँछन्। र त्यसकै उदाहरणको रूपमा चाहिँ यो जहाजको घटनालाई हामी त्यसरी लिन सक्छौँ भइरहेको। र अर्को यहाँनिर एउटा कम्पेरिजन गर्नुपर्ने, तुलना गरेर बुझ्नुपर्ने कुरा के हो भने, श्री 5 बडा महाराजाधिराजले नेपाल एकीकरणको कार्य थालनी गर्दा जम्मा 22 वर्षको हुनुहुन्थ्यो र मृत्यु हुँदाखेरि 52 वर्षको हुनुहुन्थ्यो। 30 वर्षको दौरानमा उहाँले राजा बनेर शासन गरेको हामी पाउँदैनौँ। किन भन्दा दिव्योपदेशमा उहाँले के भन्नुभएको छ भने, मैले राजा राम शाहले बसालेको थिति पनि हेरेँ, अनि मैले के भन्छन् यो जयस्थिति मल्लले बसालेको थिति पनि हेरेँ, मैले चाहिँ राजा महेन्द्र मल्लले बसालेको थिति पनि हेरेँ। थिति भनेको चाहिँ के हो त भन्दा शासन प्रणाली, नियम कानुनहरू बनाउने कुरा हो। त त्यो बनाउन नपाउँदै उहाँको मृत्यु भएको हुनाले उहाँले चाहिँ प्रशासनिक हिसाबले होइन कि सैनिक हिसाबले एउटा सेनापतिको रूपमा मात्र 30 वर्षसम्म योगदान दिएको हामी पाउँछौँ। र अब 22 वर्षको ठिटोले जुन काम गरेको थियो, नेपाल एकीकरणको जुन आरम्भ गरेको थियो, र 52 वर्षको उमेरमा जुन मृत्यु भएको थियो, यो हेर्दाखेरि वर्तमान हिसाबले युवा अवस्था नै भन्नुपर्ने हुन्छ। अब अहिले यो देशमा मन्त्री खानलाई 50 नकटी मन्त्रीको पद पाइँदैन, प्रधानमन्त्री बन्नलाई 65-70 नपुगी भाग पाइँदैन भनेपछि पृथ्वीनारायण शाह जस्तो एउटा कलिलो युवाले, कलिलो दिमाग भएको ठिटोले जे कुरा परिकल्पना गरेर चाहिँ काम आरम्भ गरेको थियो, जुन दृष्टिकोण लिएको थियो, त्यतिसम्मको पनि यिनीहरूमा पाइएन क्या। उमेरको त धेरै, नातिकै उमेर भन्नुपर्छ पृथ्वीनारायण शाहलाई। वर्तमान राजनीतिक दलका जो सडकमा आइरहेका नेताहरू या पहिलो पङ्क्तिका जो पनि नेताहरू छन् नि, उनीहरूको उमेरसँग पृथ्वीनारायण शाहको उमेर तुलना गर्ने हो भने पृथ्वीनारायण शाह त नाति उमेरको हुनुहुन्थ्यो क्या नेपाल एकीकरण आरम्भ गर्दाखेरि। भनेपछि नाति उमेरको एउटा ठिटोले गरेका कामलाई पनि हजुरबा उमेरका नेताहरूले यदि सुरक्षित मात्र पनि राख्न सक्दैनन् भने हामी कुन हैसियतमा रहेछौँ त, हाम्रो चाहिँ धरातल कहाँ खुस्केको रहेछ त भन्ने कुरो एउटा त्यो थाहा हुन्छ। अर्को कुरो चाहिँ के थाहा हुन्छ त भन्दाखेरि, त्यो बनेको जुन भूगोल हो नि, यो भूगोललाई विकसित गराएर राज्य हेर्नुहोस्, यो त विश्वको शिर हो नेपाल। हेर्नुहोस्, सबैतिरबाट हेर्दा, चाइनातिरबाट हेर्दा पनि यही टाउको देखिन्छ, इन्डियातिरबाट हेऱ्यो भने पनि यही टाउको देखिन्छ। त्यो कारणले यो विशिष्ट ठाउँमा भएको राज्य हुनाले यसलाई विश्वको शिर बनाउनु पर्ने थियो यिनीहरूले।
किन 70 वर्ष भनेको त एकदम पाको उमेर हो नि त अनुभवको हिसाबले, सबै हिसाबले परिपक्व भइसकेका मान्छेको उमेर हो। तर त्यो पनि यिनीहरूबाट हुन सकेन। अनि यिनीहरू चाहिँ उल्टै अझ पृथ्वीनारायण शाहले यो सामन्ती थियो, निरङ्कुश थियो, यो चाहिँ जातिवादी थियो, यो नस्लीय थियो भनेर विभिन्न प्रकारका आरोप लगाएर आफ्ना कमी कमजोरी छोप्ने काम गर्छन्। मलाई लागेको जिज्ञासा के हो भने एउटा हजुरबाउ उमेरको मान्छेले एउटा नाति उमेरको मान्छेलाई आरोप लगाएर लान्छना लगाएर आफ्ना गल्ती कमजोरी लुकाउन खोज्छ भने त्यसलाई हामी के ठान्ने त? त्यस्तो खालको यो देशको माहौल छ। धन्यवाद यहाँको महत्त्वपूर्ण विचार अनि समयको लागि। हस्, यहाँलाई पनि धन्यवाद। र जाँदा जाँदै एउटा मैले अघि भन्न छुटाए एउटा महत्त्वपूर्ण कुरो छ, त्यो के छ भने श्री 5 पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने युरोपियन या अमेरिकन शक्तिले नेपालमा पाइला टेक्छ भनेर भन्नुभएको थियो पहिले। कुनै न कुनै दिन त्यो शक्ति नेपाल छिर्छ भनेर भन्नुभयो। भविष्यवाणी यो किन छिर्छ त भन्दाखेरि किनभने यो प्राकृतिक तखत किल्ला यानि कि देवताले नै बनाइदिएको किल्ला हो यो। यहाँ जसले पाइला टेक्न सक्यो, यहाँ जो मजबुत भएर उभिन सक्यो त्यसले सारा विश्वमाथि राज गर्नेछ भन्ने उहाँको भनाइ। अब बेलायती या भनौँ अहिले त बेलायत छैन, अहिले बेलायतको ठाउँमा युरोपियनलाई हेरौँ र अमेरिकनहरूलाई हेरौँ, यिनीहरू नेपालमा किन पाइला टेक्न खोज्दैछन् त भन्दाखेरि यहाँ पाइला टेक्ने हो, यसलाई केन्द्र बनाउने, हेडक्वार्टर बनाउने हो। यहाँ पाइला टेकेर पेल्ने कसलाई हो त भन्दा इन्डियालाई पेल्ने। हेर्नुहोस्, पहिला पनि बेलायतीले इन्डियालाई पेलेका थिए र बाइचान्स त्यहाँ विद्रोह भयो भने कहाँ जाने त, कहाँबाट शासन सञ्चालन गर्ने त भन्दा किल्लाको रूपमा नेपाल छ, नेपालमा बस्ने, नेपालबाट त्यता शासन गर्ने भन्ने उनीहरूको पहिलेदेखिको रणनीति हो। त आजको दिनमा पनि यदि अमेरिकन या युरोपियन शक्तिले यहाँ जरा गाड्छ भने जति पनि अहिले नेपालमा भाडभैलो यिनीहरूले मच्चाएका छन् उद्देश्य यहाँ जरा गाड्ने, त्यसपछि इन्डियालाई हिर्काउने या सम्भव हुन्छ भने चाइनालाई पनि हिर्काउने मुख्य नीति यिनीहरूको हो। इन्डियाले नै यो नीति बुझिरहेको अवस्था छैन। तर श्री 5 बडा महाराजाधिराजले पहिले नै यो नीति बुझिसक्नु भएको थियो। त यो नीतिलाई यदि इन्डियनहरूले र नेपालीहरूले बुझ्न सक्छन् भने बल्ल यो दुईटा देशको चाहिँ भविष्य सुरक्षित हुनेछ। र जाँदा जाँदै अब सकिन आँट्यो एउटा मात्र, त त्यो उदाहरण दिएर उहाँले के भन्नुभएको थियो भने त्यसलाई नेपाल पस्न नदिनु, त्यो शक्ति नेपाल पसेन भने भारत सुरक्षित हुन्छ। त त्यो शक्ति नेपाल पस्यो भने नेपाल त बर्बाद भयो, सँगसँगै भारत पनि बर्बाद हुन्छ। यति भन्दै बिदा चाहन्छु। यति कुरा चाहिँ बुझ्नै पर्यो हरेक नेपालीले, हैन? यो एकदम दूरदर्शी कुरा थियो जसलाई नेपालीले पनि बुझ्न सकेका छैनन्, अहिलेसम्म इन्डियनले पनि बुझ्न सकेका छैनन्। जुन दिनसम्म बुझ्ने छैनन् दुःख पाउनेछन्, जुन दिन बुझ्नेछन् त्यहाँबाट बल्ल चाहिँ एउटा नयाँ चाहिँ भनौँ तपाईँको आरम्भ हुनेछ भन्ने आश गरौँ। नयाँ युगको आरम्भ हुनेछ भन्दा फरक परेन बुझेको दिनमा, हैन? नेपाललाई सम्मान गर्ने बित्तिकै उनीहरू पनि सुरक्षित हुन्छन्। यति कुरो बुझ्नु पर्यो फेरि पनि, है? हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीका लागि। जय गोरख हजुर।